विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणका कारण आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत त्रिकोणात्मक सिरिज स्थगित हुने सम्भावना बढेको छ। नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक सिरिज सर्ने सम्भावना रहेको जनाएको छ। नेपाल नामिबिया र स्कटल्याण्ड बीच हुने सिरिज नामिबियामा अप्रेल 20 27 तारिकसम्म हुने तय थियो, तर कोरोनाका कारण एक देशबाट अर्को देश जान कठिनाई हुने भन्दै स्कटल्याण्ड क्रिकेट बोर्डले पनि आइसिसीलाई सिरिज सार्नका लागि प्रस्ताव गरेको छ। यता नामिबिया क्रिकेट संघले भने सिरिज बारे ठोस जवाफ दिएको छैन। कुल 7 राष्ट्र सहभागी आइसिसी विश्वकप 2 सन् 2022 जनवरीसम्म चल्नेछ। हालसम्म ओमान 16 अङ्कका साथ शीर्ष स्थानमा छ, त्यस्तै अमेरिका दोस्रो, स्कटल्याण्ड तेस्रो स्थानमा छ। युएईले 7 खेलमा 7 अङ्क जोड्दा नेपालले 4 खेलमा 2 जित र 2 हार सहित 4 अङ्क बनाएको छ। नेपालले अघिल्लो महिना घरेलु मैदानमै अमेरिका र ओमानसँग विश्वकप लिग 2 को सुरुवात गरेको थियो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण चीनमा हुने सन् 2021 फिफा क्लब विश्वकप फुटबल स्थगित भएको छ। यसपटक आयोजना हुने भनिएको नयाँ ढाँचाको फिफा क्लब विश्वकप कोरोनाकै कारण स्थगित गरिएको फिफाले जनाएको छ। पहिलो पटक 24 टिम सहभागी हुने भनिएको क्लब विश्वकप जुन 17 जुलाई 4 हुने तय थियो, तर चीनबाट नै फैलिएको कोरोनाका कारण विश्वकप स्थगित भएको हो। फिफाले क्लब विश्वकपको नयाँ मिति कोरोनाको प्रकोपको परिस्थिति हेरेर निर्णय गरिने जनाएको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले विश्व स्वास्थ्य संगठन WHOलाई 10 मिलियन अमेरिकी डलर अनुदान दिने भएको छ। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिरहेको अवस्थामा त्यस विरुद्ध लड्न कदम चालिरहेको WHOलाई अनुदान दिने फिफाले जनाएको छ। फिफाले WHOको कदममा ऐक्यबद्धता जनाउने र सँगै काम गर्नका लागि तयार भएको पनि बताएको छ। कोरोनाका कारण विश्वभर फुटबल गतिविधि ठप्प रहेको अवस्थामा फिफाले युरो कप र कोपा अमेरिका जस्ता ठूला प्रतियोगिता 1 स्थगित गर्न सहमति दिएको छ। विश्वभर फुटबल लिग स्थगित हुँदा फुटबल क्यालेन्डरमा पर्ने असरमा गम्भीर भएको जनाएको छ। क्यालेन्डर मिलाउनका लागि सहयोग गर्ने बताएको फिफाले खेलाडी ट्रान्सफरमा पनि लचकता अप्नाउने जनाएको छ। यस्तै कोरोनाले असर गरेको फुटबल क्षेत्रमा आर्थिक सहयोग गर्न तयार रहेको पनि फिफाको भनाइ छ।